हजुर, हाम्रो नेपाल सरकारलाई माग त के हो भने भेटारको जुन छ नि धरान झलट सुनसरी झलटको जुन छ नि घरहरू त्यसलाई पनि उचित मुआवजा दिएर होइन स्थानान्तर गर्नुपर्छ। भेटारदेखि यता सुनसरी झलट परेको छ नि बजारको चोकको यताको छ नि, किनभने त्यहाँका घरहरूबाट निस्किएका फोहोरहरू होइन सिधै किन यो क्षेत्रमा त बस्ती बसाउने होइन होइन। हजुर, हाम्रो नेपाल सरकारलाई माग त के हो भने भेटारको जुन छ नि धरान झलट सुनसरी झलटको जुन छ नि घरहरू त्यसलाई पनि उचित मुआवजा दिएर होइन स्थानान्तर गर्नुपर्छ। भेटारदेखि यता सुनसरी झलट परेको छ नि बजारको चोकको यताको छ नि, किनभने त्यहाँका घरहरूबाट निस्किएका फोहोरहरू होइन सिधै टोयलेट तल आउने छ, त्यो भएर अब त्यो घरहरूलाई पनि हामीले उचित मुआवजा दिएर उहाँहरूलाई स्थानान्तरण गर्नुपर्छ भन्ने हाम्रो चाहिँ माग हो होइन। उचित बसोबासको व्यवस्था के विकल्प पनि त होला नि त, के माग हो क्या यो? जेन्युइन माग हो, किनभने हामी त धरानमा बस्छौँ नि त होइन, अनि धरानमा बस्ने मान्छेले डाँडैभरि बस्ती बसाएर होइन त्यसको फोहोरहरू त काहीँ न काहीँ सिपेज भएर त तलै जाने हो। हाम्रो त कसको के कति के अरे पीडित हो, कति पैसा परो परेन होइन, कसको पऱ्यो भने हाम्रो सवाल होइन क्या, हाम्रो चासोको विषय होइन। हाम्रो चासो भनेको चाहिँ यो जलाधार थियो होइन, जलाधारै हुनुपर्छ भन्ने हो क्या। त्योभन्दा हामी उता एक इन्च पनि हाम्रो हुँदैन क्या। उहाँहरूले अब आइज भिड्नुभन्दामा हामी भिड्नु जाने होइन, फिजिकल्ली हामी त्यस्तो छैन हाम्रो, हामी न उहाँहरूलाई जिन्दाबाद भन्छौँ न मुर्दाबाद भन्छौँ होइन, खालि जलाधार थियो अब यो जलाधारै हो भन्नुपर्छ क्या। विशेष त रोशन अधिकारी र हाम्रो राम राई सरलाई चाहिँ यो जलाधारको बारेमा सबै थाहा छ पनि भन्छन्, जस्तो तपाईँहरू पहिले एक हिसाबले साथी साथी भएर प्याराग्लाइडिङको काम पनि गर्नुभएको भन्ने विषयहरू पनि आइरहेछ। खासमा तपाईँहरूको त विवाहकै कारणले अहिले यो भएको पनि भन्छन् कतिपयले भन्दाखेरि, खासमा होइन आरोप त लाउनु पाइहाल्यो नि। अब म अब रोशन अधिकारीले भन्दैमा मैले भन्दैमा भन्दै हुने एउटा कुरो केही होइन होइन, उसले धनी बुझा मेरो भनेर भन्यो, मैले पनि त लिन सक्थेँ होला नि त पहिले, प्रश्न चाहिँ क्या तपाईँलाई क्या, हो मैले लिन सक्थेँ नि त। रोशन अधिकारी त पछि आएको सुनेको, 4 लाख रुपियाँ कट्ठा किनेको भन्ने सुन्यो होइन, अब किन के हो होइन, त्यो लेनदेनको विषय अब हामीलाई थाहा भएन। पाउने समयमा म लिन्थेँ नि त, यो डाँडा पाखाभरि लिन्थेँ, म बिगै लिन्थेँ नि। अनि अब राम राईले फसायो, राम राईले यसो गरो होइन भन्नुको कुनै तुकै छैन क्या। अब यसरी धम्की दिइसकेपछि होइन सिध्याउनेले त घुपचुकै सिध्याउँछ होइन, तर यसरी धम्की दिँदै सिध्याउने होइन त्यो खालको हिसाब चाहिँ त्यो नगर्दा राम्रो हो होइन। अब हाम्रो रोशन दाईसँग मेरो पहिला कुरो केही पनि पर्सनल मेरो केही पनि छैन, तर बस्नु मान्छेको लागि त यो हो नि मस्याउ, यो ठाउँ चाहिँ यो ठाउँ यहाँ पहिले 25 घर थियो मान्छे थियो, पहिले तपाईँले खुद देख्नु देखेको हामीले कहाँदेखि आउनुहोस् कहाँदेखि आउनुहोस् भन्नुभयो यहाँ भेटारमा। यो 2033 सालदेखिको कुरो रहेछ कहानीहरू, कहाँदेखि आउनुहोस् भन्नुभयो यहाँ भेटारमा। पत्रीदेखि नै आउनुभएको, कस्तो लागिरहेको छ भेटार? धेरै चिसो, धेरै गर्मी भएर आएको, एकदम शान्त आनन्द। पत्रीमा अलिक बढी गर्मी छ है, त्यो भएर हो जस यहाँ आउँदाखेरि कति बजीतिर जानुहुन्छ? ए के नाम छ हजुर? मेरो नाम सुमिरा। ए योभन्दा अगाडि नै आउनु भएको थियो कि अहिले मात्रै? अहिले भेटघाटको मौसम यस्तो छ, कस्तो राम्रो मौसम थियो चिसो। बयालिस बिघा दाबी गरिएको थियो होइन, 42 बिघा दाबी गर्दाखेरि बाटो मुनि किनभने यो बाटो त पछि बनेको नि, सुरुमा त यहाँ बाटो थिएन, यो त बस्ती नै हो पहिला त।
होइन, अनि पछि बाटो बनाउने बाटोले त्यो किताहरूलाई तलमाथि भयो क्या, अनि एक किसिमको उहाँहरूको सम्झौता नि, 42 बिघा माएको 20 बिघा चाहिँ दिउँ न त भन्ने भयो होइन, अनि 22 बिघा त जोगायौँ नि भन्ने नि, अनि त्यो 20 बिघा मध्येबाट नि पछिल्लो अवस्थामा चाहिँ अब तलतिर चाहिँ छोडिदिउँ होइन, यो बाटोदेखि माथिको चाहिँ ल भन्ने बनाइयो क्या, ल तामाखामदेखि त सबै हो नि 209 घर परियो पो उठाएको त 200 ए यो बाटो माथि बाटो तल भन्ने भयो क्या अहिले चाहिँ, तर यो सबै जलाधार हो क्या, त्यो चाहिँ बुझ्नु पऱ्यो, हो 200 घर 9 परिवारले उठान गरेको होइन, अब त्यो अब अहिले हामीले बोलिराख्ने भन्दा पनि उहाँहरू आफैले अस्ति नै प्रेस मिट गरेर भनिसक्नु भयो होइन, हामीले पाएको हो, मेरो बाउले पाएको, बेचेर खाए होइन भन्नेसम्म आए भने, मतलब कतिले मुआवजा पाएर उहाँ छँदैछ, कतिले बेचेर खाए सकियो, अब बाउले बेचेर खाएर फेरि छोरालाई नातिलाई यहाँ दिने कुरो त होइन होइन, कानुनले मान्छ त त्यस्तो कुरो, पूर्णपाठ आइसक्यो, अब यसलाई फुल बेन्चमा बाँकी छ क्या, 99% सक्यो, अब 1% बाँकी छ होइन, त्यो भन्नु मतलब एक हिसाबले त्यही हो, यो कानुनी रूपले सबै सकिएको छैन भनेर दाबी गरेको छ, त्यो चाहिँ सत्य कुरो, फेरि कानुनी हिसाबले होइन चाहिँ सकिएको छैन भने नि, जस्तो अब डोको बुनियो होइन, बिट नमारिजेसम्म त डोको होइन नि त त्यो त होइन, त्यसलाई बिट मारिसकेपछि चाहिँ डोको हो क्या, त्यहाँ चाहिँ प्रयोग गर्नु मिल्छ नि त, त्यो चाहिँ सत्य हो होइन, तर अर्को कुरो भनेको यो जलाधार हो त्यो पनि सत्य, फेरि यो जलाधार होइन भन्नु पाइँदैन, यो जलाधारै हो, बिट मार्दामा त्यहाँ बाँकी हो, अब यो उहाँ हाम्रो त्यो कसको के कति के अरे पीडित हो, कति पैसा परो परेन होइन, कसको परो भने हाम्रो सवाल होइन क्या, हाम्रो चासोको विषय होइन, हाम्रो चासो भनेको चाहिँ यो जलाधार थियो होइन, जलाधारै हुनुपर्छ भन्ने हो क्या, त्यस त्योभन्दा हामी उता 1 इन्च पनि हाम्रो हुँदैन क्या, अनि उहाँहरूले अब आइज भिड्नु भन्दामा हामी भिड्नु जाने होइन, फिजिकल्ली हामी त्यस्तो छैन हाम्रो, हामी न उहाँहरूलाई जिन्दाबाद भन्छौँ न मुर्दाबाद भन्छौँ होइन, खालि जलाधार थियो, अब यो जलाधारै हो भन्नुपर्छ क्या, कसैले होइन यो नम्बर यो भनेर पाउने भए त नेपालभरि यस्ता समस्याहरू छन्, विशेष त रोशन अधिकारी र हाम्रो राम राई सरलाई चाहिँ यो जलाधारको विषयमा सबै थाहा छ पनि भन्छन्, जस्तो तपाईँहरू पहिले एक हिसाबले साथी साथी भएर प्याराग्लाइडिङको काम पनि गर्नुभएको भन्ने विषयहरू पनि आइरहेछ, खासमा तपाईँहरूको त्यो विवादकै कारणले अहिले यो भएको पनि भन्छन् कतिपयले भन्दाखेरि, खासमा होइन आरोप त लाउनु पाइहाल्यो नि, अब म अब रोशन अधिकारीले भन्दैमा मैले भन्दैमा भन्ने हुने एउटा कुरो केही होइन होइन, त हुनेवालै छैन, जहिले पनि अब सत्य के हो भनेर त्यो अन्तिममा त सत्यको विषयमा जित हुने हो होइन, सत्य निस्किने त हो, लुकाएर राखिन्छ केही दिन यसो छोपेर होइन, त्यस पछाडि एक दिन त्यसको समय पुगेपछि सत्य बाहिर आउने हो होइन, अब के हो भने रोशन अधिकारीसँग हामी पार्टनर पनि होइन, हामी मिलेर गरेको पनि होइन होइन, सुरुवातीमा हामीले यहाँ सुरु गऱ्यौँ, पछिल्लो अवस्थामा आएर त्यो जग्गा होइन, उसले अघि भनिहाल्यो सबै थाहा छ यो विषयमा सबै कुरो, र पनि उसले अब त्यो जमिन लियो होइन, लिइसके पछाडि उसले धनी बजा मेरो भनेर भन्यो, हामीलाई यहाँ उडान दिएन, त्यस पछाडि हामी अन्यत्र स्थानमा गयौँ, हामीले छोडेको पनि होइन, फेरि छोडेको पनि छैनौँ, अहिले नि गरिरहेछौँ, तर हामी अन्यत्र स्थानमा गरिरहेछौँ, यहाँ चाहिँ यो मेरो हो भने चाहिँ त होइन, अनि अर्को कुरो चाहिँ के हो भने अब सबै कुरो थाहा भएर पनि मैले पनि यो ठाउँमा होइन, किनभने सुरुमै मलाई थाहा थियो होइन, 10,000 रुपियाँ कट्ठा 20,000 रुपियाँ कट्ठा हुँदै थाहा भएको मान्छेले मैले पनि त लिन सक्थेँ होला नि त, प्रश्न छ क्या तपाईँहरूलाई क्या, मैले लिन सक्थेँ नि त, रोशन अधिकार त पछि आएको होइन, उसले भन्न चाहिँ अरूबाट मुख सुनेको 4 लाख रुपियाँ कट्ठा किनेको भन्ने सुन्यो होइन, अब किन के हो होइन, त्यो लेनदेनको विषय अब हामीलाई थाहा भएन, तर मलाई त 20,000 30,000 10,000 दिँदा पनि होइन, पाउने समयमा म लिन्थेँ नि त, यो डाँडा पाखाभरि लिन्थेँ, म बिघै लिन्थेँ नि होइन, किन लिइनँ त होइन,
बुझ्नुभयो तपाईँले अलिक बढी अधिकार पनि थाहा थियो, मलाई पनि थाहा थियो होइन यो ठाउँ कस्तो भनेर, तर मैले चाहिँ लिन होइन रोशन अधिकारीले चाहिँ किन लियो त? ऊ त एक जनप्रतिनिधि पनि हो होइन, जनप्रतिनिधि हो नि त, धरान उपमहानगरपालिकाको एक नम्बर वडाको वडाध्यक्ष पनि हो नि त। भनेपछि त जनप्रतिनिधि जस्तो मान्छेले गलत कुरोलाई होइन प्रश्रय दिन्छ, आत्मसात गर्छ भने अनि हामीले पनि त्यही कुरोलाई मानिदिनु पर्ने हो त, उहाँ ठिक हो है भनेर कदापि होइन नि त त्यो चिजहरू त होइन। हो अहिलेको हाम्रो भनेको नै त्यति नै हो, त्यहीँ त्यो मात्रै हाम्रो समाज, अरू केही होइन होइन। त्यो भएको कारणले अब सत्य के हो भन्ने कुरो त देखिँदैछ होइन, अब उहाँहरूकै मुखारविन्दुबाट आइरहेको छ। अनि अब राम राईले फसायो, राम राईले यसो गरो होइन भन्नुको कुनै टुकै छैन क्या, अब छैन। अब हामीले पनि यो यस्तो है भनेर भनिराख्नु वास्तवमा अब चाहिँ छैन, किनभने हिजो चाहिँ त्यो सत्य कुरो आएको थिएन र हामीले भन्नु पर्थ्यो यो जलाधार हो यस्तो थियो यस्तो थियो फलाना भनेर होइन। अब आफै फ्रेममा है फ्रेममै आइसक्नु भयो नि त उहाँहरू होइन, आएर अस्ति कति गतेको प्रेस मिट हो सबै उद्योग वाणी सङ्घको होइन अफिसमा आएर उहाँहरूले अफिसियली प्रेस मिट गरेर होइन उहाँहरूले भनिसक्नु भयो त हाम्रो बाउले पाएको होइन छ जमिन मैले पनि किनेको थिएँ, मैले चाहिँ नेपाल सरकारलाई फिर्ता गरिदिएँ भनेर भनिसक्नु भयो उहाँ होइन। सङ्घर्ष समितिका पीडितहरूले नै होइन, सङ्घर्ष समितिका पीडित भन्नेहरूले नै त्यो भनिसक्नु भयो त। अब उहाँहरू अब पीडित हो कि होइन भन्ने कुरो चाहिँ अब होला नि, काहीँ अब कानुनी राज्य हो होइन, उहाँहरूको पनि ठाउँ होला नि त जाने ठाउँ होइन, छ नि त अझै छ ठाउँ होइन उहाँहरूको होला नि त। अब मेरो पैसा फलाने यति खाइदियो यतिमा किनेको भनेर अब त्यो त फिर्ता गर्ने केही होला नि त त्यो व्यक्तिबाट, राज्यले त दिँदैन यति चाहिँ ढुक्क हुनुहोस्, राज्यले बार बार मुआब्जा दिँदैन होइन, बार बार दिन्छ त, त्यो चाहिँ हुँदैन होइन, त्यो चाहिँ सत्य हो होइन। अब अर्को हाम्रो पैसा फसो गल्ले के गरौँ भन्ने विषय चाहिँ हाम्रो विषय होइन फेरि, त्यो चाहिँ अब उहाँहरूले अब कहाँ जाँदा गएर होइन त्यो होला नि त, उहाँले किटानी जाहेरी गर्नु पऱ्यो नि त, अनि हाम्रो फसेको छ मात्रै भन्ने कति फस्यो होइन होइन कसले फसाइदियो भन्ने कुरो ल्याउनु पऱ्यो नि, यो अपूर्ण छ क्या उहाँहरूको माग है, म त अचम्म लाग्छ। अनि फसे पनि भन्ने मलाई फसायो भन्ने किटानी हुन्छ नि त ए बाबा होइन, ज्यान मार्यो भने त ज्यान मार्नेको किटानी जाहेरी हुन्छ नि त फलानाले होइन, यस्तो यस्तो ठाउँमा यस्तो यस्तो हतियारले यसरी भनेर किटानी जाहेरी हुन्छ नि, अनि त्यसको आधार हो पो त्यसलाई यो चाहिँ ज्यान मार हो भनेर जेल हाल्ने हो त। खासमा चाहिँ 209 घरलाई यहाँ उठान गरेको हो, अब हामीसँग रेकर्ड चाहिँ 209 घरको छ, अब बाँकी अब 10, 20, 30 होइन 300, 400 पुगो त अर्को हामीलाई थाहा छैन के हो त्यो होइन, तर यहाँबाट उठान गरेको चाहिँ 209 घर परिवारलाई हो होइन। र अब अर्को कुरो चाहिँ के हो भने अब जब हामी 3100 पीडित भन्नुहुन्छ नि, अनि त्यो फ्रेममा देखेको मान्छेहरू चाहिँ पीडित चाहिँ होइन क्या, अहिले जुन देखिरहेको छ फ्रेममा फ्रेममा देखेको मान्छेहरू चाहिँ पीडित होइन, उहाँको मैले भनेको होइन फेरि, उहाँहरूले आफैले नै दाबी गर्नु भन्नुभएको छ नि त, मेरो बाउले लिएको होइन छ भन्नुभएको छ, अनि उहाँ पीडित हो त, कसरी पीडित भयो त, कुन चाहिँ एङ्गलबाट हेर्दा चाहिँ उहाँ पीडित देखिनुहुन्छ त, बाउले रोकेर राखेको भन्ने देखियो होइन, देखियो त भन्नु न तपाईँहरू पत्रकारहरूले पनि भन्यौँ न त, कुन चाहिँ एङ्गलबाट हेर्दा चाहिँ उहाँ पीडित देखियो त, छैन नि त आफैले मुखारविन्दुबाट। पहिला चाहिँ अब हामीले भनिरहेको थियौँ र अब सत्य के हो पुरै थिएन नि त, हामीले पनि दाबी गरेको मात्रै हो, अहिले आफैले होइन त्यो त रेकर्डेड छ नि त, भनेपछि अब कुन हिसाबले उहाँहरू पीडित हुनुभयो भन्ने विषय आउँछ क्या। मैले भने यहाँ 3 तह छ, पहिलो र दोस्रो तहमा परेका व्यक्तिहरू पीडित हुँदै होइन होइन, किनेकै हो फेरि सबैले किन्नु चाहिँ, त पहिलो तहको माफियाले नि किनेको हो, दोस्रोले नि किनेको हो, माफियालाई सहयोग गरेपछि त ऊ पनि माफिया भयो नि, चोरको साथ दिउँ भने हामी पनि चोर भइदिएन त होइन,
चोरेर चोर्नु हिँड भनौँ, म पनि हिँड्दिएँ, मैले चोरेको होइन फेरि झिक्नु, चोरेको चाहिँ उसले हो, तर ऊ सँगसँगै हिँडे, उसलाई सहयोग गरेँ भने म चोर हो कि होइन त, म पनि चोरै हो नि त होइन। त्यो भएर माफियालाई साथ सहयोग दिने मान्छे माफिया हो क्या। त्यो भएर दोस्रो पहिलो र दोस्रो तहहरू माफिया हुन् भन्ने कुरा हामीले भन्नुको कारण चाहिँ त्यो, र तेस्रो छ नि जो पहिलो र दोस्रोले फेरि होइन विभिन्न गरेर नि ए सस्तो छ राम्रो छ यस्तो है अप्पर झट परेर मात्रै बेच्नु खोजेको होइन, विशेष गरी त्यसो भनेको छ नि यहाँ धेरै मैले सोधेको छु, ए अप्पर झट परेर यस्तो यस्तो कारणले बेच्नु खोजेको लु सस्तो छ भनेर, हो पनि होइन 1.5 लाख रुपियाँ धुर त सस्तो भेटारमा, 8 लाख रुपियाँ 9 लाख 10 लाख रुपियाँ धुर्छ भेटारमा, भनेपछि त त्यहाँको यहाँ 1.5 लाख रुपियाँ धुर त 3 लाख रुपियाँ धुर त सस्तो हो त भनेर त्यसरी फँसेकाहरू छन् जो जलाधारको विषयमा केही थाहै छैन होइन। त्यो मान्छेहरू चाहिँ पीडित हो, तर पीडित हो भनेर अब नेपाल सरकारले होइन उनीहरूलाई क्षतिपूर्ति दिने त होइन फेरि होइन। र पहिलो र दोस्रो किन माफिया हुन् भने, यदि त्यो व्यक्तिहरूलाई कसैले किन्न आए नि, यहाँको स्थान यस्तो हो होइन यस्तो यहाँ विवाद छ भनिदिएको भए त उनीहरूले किन्दैन थियो होला होइन, त्यति भन्दै भन्दा भन्दा पनि किनेको भए चाहिँ फेरि उनीहरू पनि पीडित होइन, फेरि अब विवादी छ होइन, मुद्दा परेको होइन, रोक्का भएको जमिन फेरि फुक्का भयो फेरि रोक्का भयो भनिदिएको भए त उनीहरूले किन्दैन थियो होला नि त, र पनि भन्दा भन्दा नि किन्दाखेरि त उनीहरू त पीडित हुँदैन थियो नि त। धनी पूर्जा भएकोले पनि अलिकति केही सहज जस्तो भएको पनि होला, त्यो पनि एउटा धनी पूर्जै छ जसलाई हेर्दा पनि धनी पूर्जा के चाहिँ बुझ्नुपर्छ भने, मैले लगानी गरिरहँदा त्यस्ता थुप्रै फटाहार हुन्छ नि त, यहाँ मात्रै हो त, खोलाको जग्गा बेच्नेहरू पनि छ नि, यहाँ खोलाको जग्गा बेच्नेहरू पनि छ नि त। अब उहाँले पास गरिसक्यो अनि जग्गा हेर्न जाँदा खोलामा रहेछ, कहाँ हुन्छ यो खोलामा रहेछ भनेर भयो त होइन, भएन नि त, उहाँको त लेनदेन भइसक्यो भनेपछि अब त्यो हो मालपोतको समस्या होइन क्या, नेपाल सरकारको समस्या होइन होइन। धनी पूर्जा त देखाउँछ नि बाबा, त्यस्ता धनी पूर्जा त उहाँ सर्दो पारी होइन सता जाने बाटोमा त्यहाँ पनि 2 कठाले 23 कठा बनाएर धनी पूर्जा निकालेर बेचे, अहिले पनि धनी पूर्जा बेचे बोकिरहेछन् तर भोग चलनमा छैन होइन, उच्च अदालतले खारेजी गरेर टिकट त राईकै पालोमा कार्यकारी अधिकारी आउनुभएको थियो नि, उहाँकै पालोमा खारेज गरेर अब त्यो अहिले स्थानीय सरकारको मातहतमा छ होइन, त्यहीँ अस्ति डोजर लगाएर बस्ती भत्काइदिएको होइन, त्यहाँ पनि फेरि बसेर त्यहाँ बिक्री गरिरहेको थियो नि जम्मै। अनि भनेको त लगानीकर्ताले पनि बुझ्नुपर्छ क्या के हो सत्य कुरो, र विवाद त थियो नि, धनी पूर्जा त देखायो रे, विवाद त हो नि त यहाँको मैले होइन, वर्षौँदेखिको विवाद हो, भेटाको यस्तो राम्रो ठाउँमा यहाँ चाहिँ किन खाली भयो भनेर होइन बुझ्न सकिन्छ, यो त धेरै लामो समय पनि हिजो अस्तिको जीवित मान्छेहरू छन् यहाँनिर होइन, अब 100 वर्ष पुरानो 200 वर्ष पुरानो भए चाहिँ अब होइन हामीलाई अब थाहा हुँदैन थियो, अब यो त जीवित मान्छेहरू छ, उहाँलाई सोध्न सकिन्थ्यो होइन, पत्र पत्रिकामा आएको थियो होइन, होइन यो जलाधर क्षेत्र सबै यो कविता कुञ्जहरू होइन सिक यो स्कुल डाँडा बाहेक यताको छ नि, स्कुल डाँडाको होइन फेरि यताको उठान गरेको क्षेत्रहरू नै हुन् होइन, अब त्यो त्यो भएको नै रोक्का भएको क्या, अब यस्तो छ नि त हामीले वाद विवाद गर्नुपर्ने आवश्यकै छैन क्या, नक्सा छ होइन, किता नम्बर कति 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 भन्ने छ, अब हेर्दै त्यो किता नम्बर हेर्दै त्यो गर्दै गर्दा गर्दै डिमार्केसन गरिदिने हो हामीले, र सरकारी जग्गा अरू पनि छ नि यहाँ, अब त्यस्तोमा हामीले बस्न नदिने हो क्या बस्ती, अब उठान क्षेत्र चाहिँ होइन, अहिले नि जग्गा हो, अब फेरि त्यो जग्गामा हामीले बस्ने दिने त होइन, यो क्षेत्रमा त बस्ती बसाउने होइन होइन। हजुर हाम्रो नेपाल सरकारलाई माग त के हो भने, भेटारको जो जुन छ नि धरान ढलट सुनसरी ढलटको जुन छ नि घरहरू त्यसलाई पनि उचित मुआवजा दिएर होइन स्थानान्तर गर्नुपर्छ, भेटारदेखि यता सुनसरी ढलट परेको छ नि बजारको चोकको यताको छ नि, किनभने त्यहाँका घरहरूबाट निस्किएका फोहोरहरू होइन सिधै त्यो गरिसकेको छ, त्यो भएर अब त्यो घरहरूलाई पनि हामीले उचित मुआवजा दिएर उहाँहरूलाई
स्थानान्तरण गर्नुपर्छ भन्ने हाम्रो चाहिँ माग हो होइन। अब मतलब जबरजस्ती होइन, उचित मूल्याङ्कन गरेर होइन, त्यहाँ कति होला, एक दर्जन होला होइन घरहरू, एक दर्जन चाहिँ हाम्रो सुनसरीमा धरानमा पर्छ, एक दर्जन होला, एक दर्जनले गर्दा हामी त यहाँ 4-5 लाख मान्छेलाई असर पर्छ नि त त्यो चिजले, अनि मान्छेको त्यो स्वास्थ्यसँग सरोकार हुने विषय हो नि त। भनेपछि त्यो पनि उठाउनुपर्छ भन्ने तपाईँहरूकोमा, उठाउनुपर्छ भनेलाई उचित मूल्याङ्कन दिएर उठाउनु पर्छ जे भयो राज्यले, राज्यले भन्ने हाम्रो माग हो, यो उठाइ नै राख्नु। अनि भने हाम्रो माग त त्यस्तो छ नि, यहाँ अब झन् सरकारी जमिनलाई चाहिँ हामी बस्ती बस्नु भने हामी मान्छौँ होला त, हामी दिन्छौँ त, दिँदैनौँ नि, हो त्यो क्या, यसरी बुझिदिनु पऱ्यो क्या। अब को परो होइन, रोसन अधिकारी परो कि कोनि के राई परो कि होइन होइन, त्यो हाम्रो सरोकार विषय होइन क्या, हाम्रो विषय मात्र यो जलधार बचाउँदा यो धरानको भविष्य हो क्या होइन, धराने जनताको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषय भएको हुनाले यो विषयमा हामी स्पष्ट हुनु जरुरत छ क्या। मामाको परो अब मैले भने मेरै फुपूको फुपूले किन्नु भएको छ जमिन यहाँ, अब त मेरो फुपूको परेको छ भनेर मैले फुपूको लागि बोलिदिनु पर्ने होइन, होइन नि त, त्यो त कुनै पनि हालतमा होइन। अब उहाँले कोसँग लिएको थियो, त्यो मान्छेसँगको कुरो हो त्यो होइन, अब त्यो मान्छेले कसरी लिने होइन, होइन अब ठगीमा जान्छ नि त, सरकारी जमिन चाहिँ गिफ्ट गरेर बेचेको भन्नेमा होइन होला नि त, त्यस्तो पनि केही प्रावधानहरू विषय छन् क्या। त्यही भएर यो विषयमा चाहिँ अलिकति गम्भीर नै हुनुपर्छ हामी होइन, सचेत पनि हुनुपर्छ यो, किनभने धरान त धेरै वर्ष बाँच्ने हो नि त, पृथ्वी रहेसम्म धरानमा मान्छे बस्ने हुनाले त्यहाँको मान्छेको लागि होइन यो अति आवश्यक स्थान हो होइन, पर्यावरण हिसाबले होइन, पानीको स्रोतको हिसाबले, धेरै हिसाबले क्या, त्यो भएको हुनाले अब केही व्यक्तिलाई फाइदा हुन्छ भनेर होइन, अथवा केही व्यक्तिलाई ल विचाराहरूलाई दुःख भयो होइन, ठगिए पीडित भयो भनेर हामीले एक्सक्युज गर्नुपर्ने ठाउँहरू छैन क्या, हो त्यो चाहिँ हामी सबैले बुझिदिनु पर्यो। के विकल्प पनि त होला नि त, के होइन, त्यो त हाम्रो भने माग मात्रै हो, एउटा कन्सेप्ट मात्रै हो, त्यो नेपाल सरकारले गर्नु परेको खण्डमा त आयोग बनाउँछ, यहाँ पनि आएको थियो नि, यहाँ उठान क्षेत्रलाई आएकै छ थियो नि, आयोग थियो, कहाँ राख्ने, कति कति दिने होइन भनेर थियो नि त, त्यस्तै आयोग बनाएर त्यो गर्न सकिन्छ भन्ने हो क्या, गर्नुपर्छ भन्ने हो। अब अहिले हामीले भन्दैमा गरिहाल्नुपर्छ भन्ने नि होइन, माग त रहिरहन्छ, यो कुरो त जेन्युइन माग हो क्या, यो जेन्युइन माग हो, किनभने हामी त धरानमा बस्छौँ नि त होइन, अनि धरानमा बस्ने मान्छेले डाँडैभरि बस्ती बसाएर होइन, त्यसको फोहोरहरू त काहीँ न काहीँ सिपेज भएर त तलै जाने हो होइन, हो फिल्टर चाहिँ भएर जाला अरे होइन, तर त्यहाँ भएका ती त्यस्ता छ नि, अरू त केमिकलहरू त अथवा अरू त पानीमा मिसेरै जाने हो नि त, घुलन भएर जाने हो नि त, अनि जस्तो ब्याक्टेरियाहरू होइन, अनि त्यो भएको हुनाले यो माथिल्लो क्षेत्रमा सफा राख्नुपर्छ भन्ने हो हाम्रो चाहिँ माग चाहिँ। पहिले त टोयलेट पनि यतै यतै थियो होइन, त्यो सारेको छ, अहिले पनि होला नि, छ टोयलेटहरू सबै प्रत्येक होटलको छ नि, भनेपछि त अब त्यो होटल भन्छ त ओभरफ्लो भएर जान्छ पक्कै पनि, त्यसलाई कसरी त्यसलाई गरिँदैछ होइन, त्यो चिजहरू हेर्नु हेर्नु अझै बाँकी छ। त्यो भएको अब कस्तो छ भने हर्का साम्पाङले मात्रै गरोस् भन्ने पनि होइन क्या, यो सबै हामी सचेत जनताले पनि त्यो कुरोमा उठान गर्नुपर्छ होइन, सहभागिता हुनुपर्छ होइन, सचेत हुनुपर्छ, हामीले भन्नुको कारण चाहिँ त्यो हो क्या, त्यसरी बुझ्नु पर्छ। अब यसरी धम्की दिइसकेपछि होइन, सिध्याउनेले त घुपचुकै सिध्याउँछ होइन, तर यसरी धम्की दिँदै सिध्याउने होइन, त्यो खालको हिसाब चाहिँ त्यो नगर्दा राम्रो हो होइन, कसैले केही तलमाथि भयो भने फेरि होइन, त्यो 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 कुरा गर्ने कुरो पनि होइन होइन। र अर्को कुरो मैले के पनि बुझेको छु र मैले के जानेको छु अलिकति यो बारेमा भन्दाखेरि चाहिँ, एउटा सत्य कुरो चाहिँ, अब हाम्रो रोशन दाईसँग मेरो पहिला कुरो केही पनि पर्सनल मेरो केही पनि छैन है, उहाँसँग मेरो लिन दिन पनि छैन, मेरो त आदरणीय दाई जस्तो लाग्थ्यो मलाई पहिला, हामीहरू त्यो चुनाव ताका त्यतिखेर भेट हुँदा होइन, चुनावको उहाँ पनि अब फेरि पनि जनप्रतिनिधि उहाँ भइसकेको व्यक्ति, फेरि पनि उहाँ त इलेक्सन लड्नु भएको मान्छे हो, अनि उहाँ हामीहरू त्यति कोअर्डिनेट भइरहेको, उहाँको गुनासो उहाँलाई के भयो भने, अब मेरो पैसा यत्रो फसेको छ, उहाँले फसाएको छ, सायद यहाँ अरूले भन्दा बेसी फसाउने उहाँ नै होला होइन, अब संरचना बनायो, दुनियाँ बनायो, अब एकचोटि मेयर साहबले मलाई यसो कमसेकम यसो सोधेर यसो रोपिदिएको भए हुन्थ्यो, अब त्यो प्याराग्लाइडिङ उहाँको चाहना फेरि के रहेछ भने त्यही
प्याराग्लाइडिङ ल्यान्ड साइटमा मात्रै नगरिदिए भए पनि हुन्थ्यो, अरू ठाउँतिर गरे पनि उहाँको पनि हुन्छ नि त, मान्छेसँग एउटा आशा हुन्छ क्या, अनि त्यो एक्सपेक्टेसन आशा अनुसारको नभइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि मान्छेसँग त्यो आक्रोशहरू निस्किन्छन् होइन, अब आक्रोश निस्किने फाल्टो फाल्टो, जस्तो भद्रकुमारी घलेहरूको आक्रोश अर्कै तरिकाले निस्किन्छ होइन, उहाँको आक्रोश अर्कै तरिकाले निस्केला, मेरो अर्कै तरिकाले निस्केला होइन, तर त्यसमा एउटा कुरो चाहिँ मैले के देखेको छु भन्दाखेरि यहाँ अहिले जति पनि यो उहाँले जुन त्यो जुन अहिले सञ्चालनमा ल्याउनु भएको त्यो प्याराग्लाइडिङको जुन त्यो प्याराफिट त्यो जुन एरिया त्यो टेकअप गर्ने ठाउँ छ नि, हजुर त्यो बारेमा चाहिँ मैले स्ट्याटस एउटा लेखेको थिएँ उहाँलाई, सायद त्यो स्ट्याटसले मैले चाहिँ के भनेको थिएँ भने यो चाहिँ नगर प्रहरी नगरको एउटा स्वामित्वमा भनेको नगरको एउटा मातहतमा राखेर तपाईँले चलाउँदाखेरि के होला र त्यसो गर्दाखेरि त मेयर साहबले नाइ त भन्दैन, जस्तो अब यो तपाईँको चाहिँ के अरे यो थाउजन्ड बुद्धहरूले उहाँहरूले त्यसरी उहाँहरू मान्नुभयो भनेको मैले, उहाँले चाहिँ अब मेरो यत्रो प्रोपर्टी सम्पत्ति दुनियाँ परेको म लोनमा हो, अब लोन दुनियाँ दिवाना कोरोना काल दुनियाँ झेलेर आएको अन्तिममा गएर मैले चाहिँ कसरी चाहिँ म नगरपालिकाको स्वामित्वमा रहेर म यो कम्पनी चलाउन सक्छु भन्ने एउटा उहाँको इन्टेन्सन होला क्या, तर नगर सरकार नगर प्रमुख त्यस्तो व्यक्ति पनि हुनुहुन्न कि उहाँ तपाईँको चाहिँ नि त्यति साह्रो तपाईँको चाहिँ नि क्रूर मान्छे पनि होइन क्या, साह्रै दयालु मान्छे हो क्या उहाँ भनेको, तपाईँले राम्ररी बिन्ती बिसाउनु भयो राम्रो गर्नुभयो भनेदेखि उहाँ नमान्ने मान्छे होइन क्या, अनि उहाँले चाहिँ के भनेदेखि उहाँले आफ्नो मिडियाबाट उहाँले पर्सनल पनि भनिसक्नु भएको छ मेयर साहबले, नगरको इन्कमको नयाँ एउटा नगरको चाहिँ नि माथाहतमा रहेर नगरको योबाट भयो भने त राम्रो कुरो हो नि, चलाउँदा हुन्छ, तर व्यक्तिले मलाई व्यक्तिले चाहिँ त्यो के देखाएको चाहिँ के अरे व्यक्तिको जग्गा हो भनेर व्यक्तिको मेरो हो भनेर धनी पूर्जा पछारेर गर्दाखेरि चाहिँ उहाँलाई पनि चित्त दुखेको हो, अनि त्यही फेरि धनी पूर्जा नै भएर उहाँलाई पनि फेरि चित्त दुखेको हो क्या, किन दियो यो मलाई किन फसाइयो किन भन्ने, अब किन फसाइयो भन्ने कुरो चाहिँ अब के हुन्छ भन्दाखेरि न्यायको हरेक एउटा स्टेप हुन्छ त्यसमा के छ भन्दाखेरि अब पहिला नम्बर वानमा उहाँले के गर्ने भन्दाखेरि उहाँको चाहिँ के देख्यो भन्दाखेरि स्थिति देख्दाखेरि चाहिँ उहाँलाई अहिले तपाईँको चाहिँ अब पीडितहरू जुन हुन्छ नि त, अनि यत्रो मान्छेलाई पीडित पार्ने कसरी भन्दाखेरि भूमाफियाहरूको खोजी कसरी हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, यो जग्गा सरकारी थियो हिजोको समयमा होइन, बिचमा आएर व्यक्तिमा सारियो, व्यक्तिमा सारिसकेपछि पछाडि प्रमाणित भयो यो सरकारकै रहेछ भनेर फेरि होइन, अनि सरकारकै रहेछ भनेपछि अब त्यो लगभग तपाईँको 200-400 कतिजना मान्छे त अब पीडित भयो नि त, अब ती व्यक्तिहरूलाई कसले पीडित बनाइयो त भनेर अब खोजी अनुसन्धान हुन्छ क्या, अनि कारवाहीको दायरामा अब आउन सुरु हुन्छ नि त होइन, त्यो कारणले गर्दाखेरि के हो त भन्दाखेरि अब ती व्यक्तिहरूलाई खोज्नको लागि ती व्यक्तिहरूलाई जसले चाहिँ तपाईँको यो नीति अवलम्बन गरायो होइन, ती व्यक्तिहरूको खोज अनुसन्धानको लागि पनि अब हाम्रो रोशन दाईले चाहिँ सहयोग चाहिँ गर्नुपर्छ क्या, उहाँले सहयोग गर्यो भने चाहिँ अझ धेरै सहज हुन्छ। ए भन्दाखेरि भेरेटारको नाम लिँदाखेरि भेरेटार उच्च छ त्यो मान्यता आफ्नै छ कि, तर बस्नु मान्छेको लागि त यो हो नि मस्यौँ, यो ठाउँ चाहिँ यो ठाउँ यहाँ पहिले 25 घर थियो मान्छे थियो, पहिले तपाईँले खुद देख्नु देखेको हामीले, यहाँ हाम्रो राई भाइहरू थियो उनीहरूको हामी बास बस्थ्यौँ, अनि नजिक पनि हो म यहाँदेखि के अरे लेउतीमा हो, त्यसले गर्दाखेरि तक्रिबन मलाई थाहा छ त्यो कसरी बसोबास भएको भन्ने पनि प्रायः जस्तो तपाईँलाई, अनि बसोबास पहिले त पहिल्यैदेखि बसेको उनीहरू त मैले देखेदेखि पहिल्यैदेखि यहीँनिर उत्पत्ति भएको छ त्यो के हो उनीहरू, तर उनीहरूले कहाँबाट आएको के हो त्यो चाहिँ मलाई थाहा छैन, यहाँ राईहरू मात्रै बसेको थियो, भेरेटार त्यहीँ बसिदियो अनि हाइवे रोड आइदियो, त्यस्तै त्यस्तैले गर्दाखेरि अब बस्यो, पहिले सरकारले उठाएको थियो क्षतिपूर्ति उनीहरूले सत्तावन्न दिएर उठाएको थियो, त्यो कर्मचारी पनि होइन होइन राजनीतिक नेता पनि होइन, मैले त के लाग्छ भने यो जति पनि भूमाफियाहरूले फसाए नि पीडितहरू बिचरा कोही जानेर कोही नजानी अन्जानले होइन फस्यो, त्यो पीडितहरूले चाहिँ सरकारले दिनुपर्छ क्षतिपूर्ति दिनु पर्यो, यिनीहरू तपाईँ के कता ऋण काटेर लगायो होला किन्यो होला होइन कसै के गरेर किन्यो होला,
त अहिले त यिनीहरू त अब फसेला भयो जलधारा भयो भनेर त्यसै खेद्नु त मिल्दैन मलाई लाग्छ। पहिले पनि भूमा पार्टी भूमा माफी पार्टीबाट उसले उनीहरूले दिएर धनी पूर्जा पनि दिएको छ। धनी पूर्जा कसरी दियो त सरकारले? त्यही सरकार होइन होइन अब धनी पूर्जा दियो पक्का। उनीहरूले त देखा भेकाइदा देखाएर यो बिचारो अन्जानहरू मेरो बुझाइमा त यो अन्जानहरू पीडितहरूले चाहिँ सरकारबाट के क्षतिपूर्ति त दिनुपर्छ भन्ने लाग्छ सरकारले क्लियर उपर कुर्सीमा बसेर घुम्ने कुर्सीमा बसेर लो भनेर सही गरेर हुन्छ? यहाँ आएर स्थलगत के गरेर मात्रै दिनुपर्ने होइन सरकारको पनि। त्यस कारणले मलाई त कमजोरी लाग्छ होइन। दुई खेप उतापट्टि लु फेरि के अरे भयो एकदम मुद्दा छिन्यो होला तिमीहरूले जित्यो भनेर बेच्नु लायो। त्यो बेच्नु त सरकारले लाएको हो नि। अनि पास पनि त धनी पूर्जा दिन पनि सरकारै हो नि त होइन। उसले छानबिन गर्नुपर्ने हो नि। त्यही आधारले चाहिँ यो पीडितहरूले चाहिँ न्याय पाउनु पर्यो क्षतिपूर्ति पाउनु पर्यो। मेरो बुझाइ चाहिँ मामाको नाम पनि भन्नु मेरो सुखबहादुर लिम्बू हो। हवस् मामा हवस् थ्याङ्क यू। यो 2033 सालदेखिको कुरो रहेछ कहानीहरू होइन, जुन चाहिँ भनेको पहिले यसरी चाहिँ बाहिर आएको थियो होला, आए पनि हामी जस्ता सर्वसाधारणको कानसम्म पुग्न सक्दैन थियो होइन। तर अहिले चाहिँ भनेको धेरै देखिएको छ। अब सत्य के हो, वास्तविक तथ्य के हो भन्ने कुरा बिस्तारै खुल्दै जान्छ। कानुनी राज्यमा तपाईँको अब कानुनले अब न्यायसङ्गत तरिकाले चाहिँ भनेको यसको निरूपण गर्नेछ र यसमा चाहिँ भनेको तपाईँको हामीले बुझेअनुसार चाहिँ सायद यो जलाधार क्षेत्रमा चाहिँ अब केही अब माफियाहरूले चाहिँ फसाएको रहेछ भन्ने कुरो बुझिन्छ। अब 33 सालको कुरा आउँदाखेरि किनबेच हुँदै आएको मान्छेहरू जो अहिले किनेर उहाँहरूले बस्नुभएको थियो पछिल्लो समयमा, उहाँहरू भनेको चाहिँ अन्यायमा हुनुहुन्छ, अन्जानमा उहाँहरूले किन्नुभयो र अन्यायमा पनि हुनुहुन्छ जस्तो लाग्छ। किनभने पहिले लिनेहरूले झुकाएर ल्याए, त्यहाँदेखि कसैलाई बेचे, फेरि जजले त्यो बेच्दै गयो नि, उनीहरूको त के दोष? तर अन्तिममा जसको नाममा छ उहाँहरू चाहिँ अन्यायमै परेको हो भन्ने लाग्छ मलाई। किन भन्दाखेरि आफूले यो सरकारी जग्गा हो त्यतिकै चाहिँ यो धनी प्रजाश्री बनाएर मात्रै दिएको भनेर जानी जाने त कसले किन्छ र होइन, किन्दैन। तर मर्ने त आखिरी गरिब जनता नै हो। कुनै केही मारमा परेको जस्तो तपाईँले अहिलेसम्म बुझ्नुभयो? अँ जेस, अब त्यो तपाईँको नि जस्तै म जस्तै मान्छेहरूको छ नि त यहाँनिर त जग्गा हो त, त्यो म जस्तै मान्छेहरूको जग्गा भइसकेपछि उनीहरूले त यो जग्गा चाहिँ भनेको माफियाहरूले यसरी चाहिँ दुई नम्बरी गरेर बेचेको भनेको जानकार भएको भए त किन लिन्थ्यो होइन? तर जुन तरिकाले सुरुमा चाहिँ तपाईँको चाहिँ भनेको त्यो माफियाहरूले चाहिँ त्यसो गरे, तिनलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ र तिनलाई चाहिँ तपाईँको चाहिँ भन्नुहुन्छ नि भनौँ न एउटा जनतामा को सामु चाहिँ नङ्ग्याउनु पनि जरुरी छ क्या, किनकि यस्तै माफियाहरूको कारणले गर्दाखेरि हाम्रो देश डामाडोल बनेको छ, हाम्रो देशको तपाईँको हरेक कुराहरू चाहिँ फितुहरू बनेको छ। यिनीहरूले नै अब भनौँ न यस्ता गर्ने मान्छेहरूले फोकटमा ल्याएको पैसाले पेलेर चाहिँ भनेको जनताका विरुद्धमा हरेक किसिमका कामहरू गरेका छन् र जनताहरूको चाहिँ जनजीविकोपार्जन कष्टकर बन्दै गएको छ। अब यसमा तपाईँको चाहिँ भनेको त्यसरी पैसाले नकिनिदिने हो भने हाम्रो व्यवस्था राम्रो हुन्थ्यो भने तपाईँ हाम्रो पनि आज रोजीरोटी गर्नको लागि हामी पनि एउटा गाडी चढेर सरर अफिस जान्थ्यौँ होला, हामी पनि कम्पनी चलाइन्थ्यो होला, तपाईँ हामी आज चाहिँ भनेको घाँसबास र कपासको लागि धोधो पर्ने वातावरण कसरी सिर्जना भयो भन्दा यस्तै पैसाको चलखेल गरेर राज्यको चाहिँ ढुकुटी रित्तो बनाएर आफ्नो मात्रै व्यक्तिगत स्वार्थ र कुनै चाहिँ भनेको सीमित झुन्डको स्वार्थको कारणले गर्दा यो भएको नाम पनि मेरो मुकुम राई। हवस् हवस्।